Hallelujah, hallelujah, glorious Adonai. हाम्रो उद्धारक, हाम्रो चट्टान, हाम्रो किल्ला, हाम्रो रक्षक, हाम्रो छत्रछाया, हाम्रो भरपुरीका परमेश्वर, सिद्धता, पवित्रता, दयावन्त, अनुग्रहमय, कृपामय प्रभु तपाईँ, भलाइका प्रभु, भलाइका परमेश्वर, हाम्रो महायाजक, महापुजारी प्रभु तपाईँ, सर्वोच्चको प्रभु तपाईँ, तपाईँको नाउँलाई उच्च पार्दछु, तपाईँको नाउँलाई धन्यको भन्दछु। हे सर्वशक्तिमान परमप्रभु परमेश्वर तपाईँ जो हुनुहुन्थ्यो, हुनुहुन्छ अनि हुन आउनुहुने परमेश्वर, तपाईँ परमप्रभु परमेश्वर अन्धोलाई आँखा दिनुहुने, खोलिदिनुहुने, दृष्टि दिनुहुने, बिग्रेको हृदयलाई पनि तपाईँ परमप्रभुबाटको हृदय दिनुहुने प्रभु, हिँड्नु नसक्ने, थाकेका, गलेका, लङ्गडो आदि इत्यादिलाई पनि प्रभु बल, सामर्थ, कमजोर हड्डीलाई बल हालिदिनुहुने, निको पार्नुहुने प्रभु तपाईँ सर्वशक्तिमान हे परमप्रभु, तपाईँ परमेश्वरको उद्देश्य, योजना मानिस जातिको जीवनमा अवर्णीय उत्तम कुराहरू प्रभु तपाईँ परमेश्वरले मानिसको जीवनमा राखिदिनु भयो। जीवन हे परमप्रभु सिद्धतामा बसालेका तपाईँ परमेश्वरको बगैँचामा बसेका, सेवा टहल गर्नलाई बसालेका, सुरक्षा छाउनी परा दिनलाई बसालेका, परमेश्वरका उत्तम कुराहरूमा बसालेका हे परमप्रभु, तपाईँको दास हिब्रूहरूलाई सेवा गर्ने मानिसले तपाईँ परमप्रभु परमेश्वरको उत्तम विचारहरू मानिसको जीवनलाई भत्काउने, मानिसको जीवनलाई रित्तो पार्ने, मानिसको जीवनलाई उदाङ्ग पार्ने, लुटिने, विध्वंस हुने विषयका कुराहरू सजिलैसँग अल्झाउँदछ, पन्छ्याउँदछ भनिकिन प्रभु हिब्रूका सेवा गर्ने मानिसहरूलाई, हिब्रूका लेखकले, हिब्रूहरूलाई प्रभु ती मानिसहरूलाई तपाईँको उत्तम कुराहरू प्रभुजी परमेश्वरबाटका वचनका कुराहरूबाट, जीवनका परमेश्वरका आत्माका कुराहरूबाट प्रभु ती कुराहरू सल्लाह दिए, इन्स्ट्रक्सन दिए, इभन तपाईँ यीशु प्रभु स्वयंले भन्नुभयो। हे परमप्रभु के प्रभु तपाईँ परमेश्वर त जीवन, प्रशस्तताको जीवन, उन्नतिको जीवन, कटनीयुक्त योग्य जीवन तपाईँ परमेश्वरले दिनुभयो, तर त्यसलाई उखाल्न, भत्काउन, मार्न, विध्वंस गर्न शत्रु हे परमप्रभु यो पृथ्वीमा ओलेर आएको छ। हे प्रभु, हे परमेश्वर, आदममा बसालिएको जीवन भत्काउन लगाइदियो, दोस्रो पुस्ताका मानिसमा भत्काउन लगाइदियो। तपाईँको मानिस अब्राहमको जीवनलाई भत्काउन कोसिस गरे। अब्राहममा बसालेका आशिषका ती आशिषित सन्तानहरूमा युसुफलाई भत्काउन आयो, दाउदलाई भत्काउन खोज्यो।
सिम्सनलाई भत्काउन आइदियो। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर एक दिन त्यो भत्काउने त्यो बाधक तत्त्वलाई, त्यो आरिष्ठा निन्दाको बिउलाई, त्यो विद्रोही बिउलाई, त्यो डिमोनिक फोर्स, त्यो अन्धकार, त्यो मृत्यु, मानिसको जीवनलाई उन्नति गर्न नदिने विरोधी आत्मालाई, हे परमप्रभु, तपाईँ परमेश्वर एक दिन तपाईँले समय तोकिदिनु भएको छ कि परमप्रभु तपाईँले आफ्नो मुखको वचनद्वारा त्यसलाई सिद्धाइदिनुहुनेछ। तर त्यो समय आउनु अघि हे परमप्रभु, हामी ख्रिस्टको घरनालाई, ख्रिस्टमा बसालेको शरीरलाई ख्रिस्टको वचनबाट बलियो हुनलाई, साहसिलो हुनलाई, हरेक कदममा, हरेक अवस्था परिस्थितिमा दाउदको जीवनमा पाएको बल, इभन सिम्सनको जीवनमा पाएको बल, मूसाको जीवनको उत्तम भाग, आदमको जीवनमा लुटेका सबै प्रभु खुसिएका, विध्वंस भएका, तीभित्र तपाईँ परमेश्वरले पाएका मानिसहरूमा तपाईँको दृष्टिले, तपाईँको इच्छाले, तपाईँको योजनाले पाएका मानिसहरू, हे परमप्रभु, बल दिनलाई, इन्स्ट्रक्सन दिनलाई, उनीहरूको अघि अघि गइदिनलाई, सहायता गरिदिनलाई, हे परमप्रभु, तपाईँ परमेश्वर सृष्टिको सुरुवातदेखि मानिसको जीवनका साथ साथ हिँड्नुहुने प्रभु, मानिसको जीवनको साथ साथ भइदिनु हुने प्रभु। यद्यपि हे परमप्रभु, नोहाको जीवन कालमा तपाईँ परमेश्वरले भन्नुभयो, म सधैँ मानिसहरूमा रहन सक्दिनँ, तर पनि तपाईँ परमेश्वर नोहा र नोहाको परिवारसँग बसालिकन तपाईँ परमप्रभु परमेश्वरले एउटा नयाँ सृष्टिको सुरुवात गर्नुहुने प्रभु, तपाईँ ख्रिस्टमा हामीलाई नयाँ जीवन दिनुहुने, परमेश्वरसँग मिलाप गराउनुहुने, स्वर्गीय स्थानहरूमा ख्रिस्टसँग बसाल्नुहुने, यो कसले जानेको थियो र? यो कसले बुझेको थियो र? त्यो त हे परमप्रभु तपाईँ परमेश्वरले आफ्नो वचनबाट, आफ्नो मानिसहरूको मुखद्वारा, व्यवहारद्वारा व्यक्त गरेको कुराहरूबाट, हे परमप्रभु, हाम्रो निम्ति ती कुराहरू परमेश्वरको अनन्तमा राखिदिएका मानिसहरूको जीवनको पुस्तकहरू खोलिन, लेखेको कुराहरूमा जिउन दिएका जीवनका परिवेश, त्यो कस्मस सिस्टमभित्र चल्नलाई परमप्रभु तपाईँले अघिबाटै लेखिदिनु। तर यस पुस्तासम्ममा पनि प्रभु हामी नेपाली जगतको आँखा, दृष्टि खोलिन सकेको छैन। प्रभुमा नभएकाहरू भौतारिन्छन् प्रभु, डिमोनिकहरू भौतारिन्छन् प्रभु, तर यीशु प्रभु तपाईँको शरीरमा हुँदाहुँदै पनि हामी हे परमप्रभु उभान भएर भौतारिएका छौँ। तपाईँ प्रभु जीवनको रोटी हुँदाहुँदै पनि प्रभु एउटा आमाले आफ्नो दुधे बालकलाई पालन पोषण गर्दछ। तपाईँ परमप्रभु पालन पोषण गर्नुहुने परमेश्वर हुँदाहुँदै पनि प्रभु, तपाईँको भोजनमा दिनहुँ सहभागी हुँदाहुँदै पनि प्रभु, हामी नेपाली जगत मण्डलीको परमेश्वर तपाईँको राज्य सम्बन्धी, तपाईँको सिस्टम सम्बन्धी, तपाईँको शरीर सम्बन्धी, तपाईँ प्रभु मालिक सम्बन्धी, अनन्तको कुरा सम्बन्धी, ख्रिस्टको शरीरको बनोट सम्बन्धी, ख्रिस्टको शरीरको सिद्धता सम्बन्धी, हे परमप्रभु, हामी अन्धो तुलाएका मानिसहरू, संसारको देवले
संसारको देवले हामीलाई सारा पृथ्वीलाई अन्धो तुलाएको छ। इभन हे परमप्रभु ख्रीष्टको देह तपाईँ प्रभुको शरीरको अङ्गहरू पनि तपाईँ परमप्रभुमा ध्यान नपुर्याउँदा, चेष्टा नगर्दा, लगनशील हुन नसक्दा, परमप्रभुको वचन मूसाका दिनदेखि हे परमप्रभु लेखिए हृदयमा, पाटीमा। इभन हे परमप्रभु तपाईँ परमेश्वर हठी विरोधी विद्रोही स्वभावका मानिसहरूको हृदयलाई पनि मासु परमेश्वरबाटका कोमल हृदयका मासुका हृदय दिनुहुने परमेश्वर, ढुङ्गाको हृदयलाई पन्छाइकिन हटाइकिन परमेश्वर तर्फको कुराहरूमा बसाएको हृदय दिनुहुने प्रभु तपाईँ। यी सबै कुरामा प्रभु हामी मूसाका जीवनकालका ती विवरणहरू प्रभु हामी नेपाली जगतमा दशकौं दशक प्रभु क्यारिड हुन नसकेका, ट्रान्जिसनिङ हुन नसकेका, तर ती कुराहरूमा विद्रोही गर्ने समाज परमप्रभु तपाईँ परमेश्वरले मूसाका जीवनकाल मानिसहरूका सन्तान दर सन्तानको हृदयमा, निधारमा, कोठामा, भित्तामा, चौतर्फी परमेश्वरको वचन लेखियोस्, कोरियोस् भन्नुभयो। जहाँ तपाईँ परमेश्वरको वचनको ज्योति आउँदछ, जहाँ तपाईँ परमेश्वरको वचनबाट हामीलाई पोषण आउँदछ, सामर्थ आउँदछ, बल आउँदछ, अनुग्रहमाथि अनुग्रह आउने तपाईँ प्रभुको वचन हे परमप्रभु यो पुस्तकका समयसम्ममा हामी नेपाली जगत मण्डली न त हामी वचनप्रति नै भजन सङ्ग्रह 42 अध्यायको 2 पद जस्तै न त हामी तिर्खा छ, न त भोग छ, न त धार्मिकताको निम्ति हामीमा भोग छ, हामीमा तिर्खा छ, न त प्रार्थना गर्नको निम्ति, न त छिमेकीपनका कुराहरूमा, न त भातृ प्रेमको कुराहरूमा कुनै ठाउँमा पनि प्रभु नेपाली जगत मण्डलीमा भोग छैन, तिर्खा छैन। संसारका देवले प्रभु नेपाली जगत मण्डलीमा यी सबै कुराहरूको विषयमा प्रभु पासो लगाइदिएको छ, खडेरी ल्याइदिएको छ। इभन हे परमप्रभु तपाईँ परमेश्वर आहाबका दुष्टताका विषयका कुरामा, दुष्टताले सामरिया इजरायल ढाकेको अवस्थामा, घोर अन्धकारले ढाकेको अवस्थामा हे परमप्रभु तपाईँ परमेश्वरले झरी रोकिदिनु भयो। उभानो अवस्थामा सारा इजरायल त्यो अवस्थाबाट बाहिर, तरै पनि प्रभु तपाईँको आफ्नो नाउँको खातिर, आफ्नो मानिसको खातिर एलियाद्वारा तपाईँ परमेश्वरले आफ्नो मनका विचारहरू, योजनाका कुराहरू तपाईँ परमेश्वरले आफ्ना दासलाई एउटा मित्रताको रूपमा अब्राहमसँग गर्नुभएको व्यवहारका परमेश्वर आफ्ना मानिसलाई, आफ्ना दासलाई मित्रताको व्यवहार गर्नुहुने परमेश्वर, घोर अन्धकारको सदोम र गमरामा धर्मी मानिस लुत नाश नहोस् भनिकिन तपाईँको इच्छा योजना प्रकट गर्नुहुने परमेश्वर, एलियालाई प्रभु तपाईँ परमेश्वरको राज्यको धार्मिकताको मार्ग बाङ्गिएको अवस्था, पुजारीले गर्ने सेवाको कामहरू बिटुलिएको अवस्थामा प्रभु तपाईँ परमेश्वरले एलियामा प्रभु तपाईँ परमेश्वरको दया, एलियाद्वारा आफ्नो उपस्थिति, आफ्नो नाम, आफ्नो धार्मिकता कायम गर्नलाई प्रभु तपाईँ परमेश्वरले ती दिनमा आफूलाई प्रकट गर्नुहुने परमेश्वर, झरी रोकिएको अवस्था, झरी वर्षन चाहनुहुने प्रभु तपाईँ हे परमप्रभु यी दिनका, यी समयका हामी नेपाली जगत मण्डलीमाथि तपाईँ परमप्रभु परमेश्वरको मित्रतापनका कुराहरू हे परमप्रभु यी दिनमा, यी समयमा नेपाली जगत मण्डलीमा आइपरेको पासोहरू
रोकिएको झरीको उभानो भएको अवस्थाहरूमा हे परमप्रभु हामी माथि दया गर्नुहोस्, हामी माथि कृपा गर्नुहोस्। हामी केटाकेटी जस्तो छौँ, कुनै पनि कुरामा हामी लोभिने बहकिने जस्तो छौँ। हामी नेपाली जगत मण्डली तपाईको बच्चा स्थिर नभएको कारण, बलियो नभएको कारण, तपाईको वचनको व्यवहारमा नपसेको कारण हे परमप्रभु हामी नेपाली जगत मण्डली खोक्रो छौँ, खोक्रो भयो, दुर्बल भयो, कमजोर भयो। सर्वशक्तिमान परमप्रभु परमेश्वर इजरायली जातिहरूलाई जसरी तपाईँ परमेश्वरले समय अनुकूल प्रभु आफ्ना उत्तम कुराहरू तपाईँ परमेश्वरले प्रभु चाहिँ उनीहरूलाई मजबुत पार्नलाई, बलियो पार्नलाई, यद्यपि उनीहरूको जीवन बिटुलिरहने जीवन, अन्धकारलाई पासो बनाइराख्ने जीवन हुँदा हुँदै पनि प्रभु तपाईँ परमेश्वरले उनीहरूको जीवन कालमा, उनीहरूको अवस्थामा परमप्रभु तपाईँ परमेश्वर निको पार्न, छङ्गाइदिन, छुटकारा दिन, बल दिन, अन्धकारका विरोधी आत्माका शासकहरूद्वारा देश लुटिएको अवस्थामा प्रभु तपाईँ परमप्रभुको कृपा, तपाईँको दया, तपाईँको भलाइ उनीहरूको जीवनभित्र, परिवारभित्र, समाजभित्र, राष्ट्रभित्र परमप्रभु तपाईँ परमेश्वर आफ्नो गर्जनमा तपाईँ परमेश्वर ओर्ली आउनुहुने, छुटकारा दिनुहुने परमेश्वर हे परमप्रभु, यी दिनका, यी समयका हामी नेपाली जगत मण्डली तपाईँ परमेश्वरको महिमामय, परमेश्वरको वचनका ग्लोरियस कुराहरू, बल र शक्ति र सामर्थ्यको कुराहरूमा, वचनभित्रका यस युगमा जिउनु पर्ने सामर्थ्यको कुराहरूका वचनका सल्लाहहरूमा प्रभु हामी लुटिएका छौँ। हामी दबिएका छौँ, हामी थलो परेका छौँ। हे परमप्रभु हामी माथि दया गर्नुहोस्, हामी माथि कृपा गर्नुहोस् प्रभु। हरेक स्थानीय मण्डलीमा प्रभु तपाईँ परमेश्वरको सुवासना हराएर गएको छ। कुरौठे, भरौठे, दुफौरे यी पासोहरू प्रभु नेपाली जगत मण्डलीमा जरा गाडेर बसालिएका छन्। जसरी हे परमप्रभु एलियाको दिनका समस्या, अन्धकारका गढीहरू प्रभु आहाबका पालमा बालका पुजारीका अन्धकार फस्टाएका, जिजिबेलद्वारा छिरेका अन्धकारका बिउ परमेश्वरलाई सेवा गर्ने, परमेश्वरको महिमा प्रकट हुने, परमेश्वरको मानिसको हृदयभित्र सेवाको कामको जिम्मेवारी भित्र प्रभु जिजिबेलले बालका पुजारीका, अन्धकारका शासकका त्यस बेदीभित्र बाहिरी रूपमा भत्काइकिन भित्री रूप अन्धकारका बिउ हालिएका, मानिसहरूको मन र विचारलाई तितर बितर गरेका, मानिसहरूका परमेश्वर तर्फका कुराहरूमा त्रास हालेका, कन्फ्युज हालेका, मानिसहरूलाई भड्काएका, मानिसहरूका परमेश्वरको दासहरूको भिडमा बसालेका, मानिसहरूको भिडमा बसालेका परमेश्वर तपाईँको मानिसहरूको ठाउँमा अन्धकारका गढीहरू, बालका, आशेराका मानिसहरू प्रभुजी प्रत्यारोपण गरेका, सब्स्टिट्युट गरेका,
ती अवस्थाका हे परम प्रभु समयका चाहिँ यी दिनमा यी समयमा नेपाली जगत मण्डलीका प्राणभित्र परम प्रभु तपाईको आत्माले काम गर्नुपर्ने मानिसका विचारलाई, मानिसका थट्सलाई परमेश्वर तपाईको हातमा, आत्माका कुराहरूमा, आत्मिक मानिसमा ती कुराहरू परमेश्वरको आत्माले अथाह समुद्र रूपी तानी निकाल्नु पर्ने ठाउँमा नेपाली जगत मण्डलीको हे परम प्रभु परमेश्वरको हातमा बोल्ने ठाउँमा, परमेश्वरको आत्माको ज्योति, वचनको ज्योति बल्ने ठाउँमा, प्राणको ठाउँमा हे परम प्रभु नेपाली जगतमा चोट हालिएको, विध्वंस गरिएको, परमेश्वरको वचनलाई बुझ्न नसक्ने अन्ध तुल्याएका उनी हे परम प्रभु एक अर्कामा छिमेकीको सट्टामा विद्रोही, शत्रुको रूपमा बसालेका, तिरस्कारका रूपमा बसालेका, मानिसको हृदयलाई छेड्ने, मानिसको हृदयलाई भत्काउने, ख्रिस्टको मन र विचार आउने ठाउँमा जिजिबेलले रोपेको बिउसँग प्रभु नेपाली जगत मण्डली प्राणको क्षेत्रमा प्रभु चोट लागेको छ। परमेश्वरको वचन सुन्ने ठाउँमा, ग्रहण गर्ने ठाउँमा चोट लागेको छ। प्रभु हामीमाथि दया गर्नुहोस्। तपाईँ परमेश्वरको वचनले, परमेश्वर तपाईँले नेपाली जगत मण्डलीलाई हिल गर्नुहोस्। प्रभु नेपाली जगत मण्डलीको हृदय, प्राण, त्यस ठाउँमा हुने चेतना प्रभु दिन प्रतिदिन प्रभु शत्रुको कारण, पासोरको कारण, कुरौटे भरौटे दुपौरे, निन्दा, आरिस, डाहा, अनेकौं प्रकारका कारणका कोलाहलले परम प्रभु तपाईँ परमेश्वरको वचनलाई रिसिभ गर्ने ठाउँ, सुन्ने ठाउँलाई प्रभु ड्यामेज गरिदिएको छ, भत्काइदिएको छ। जसरी हे प्रभुजी आहाबको समयमा सारा इजरायलका मानिसहरू उनीहरूको हृदयका ठाउँमा विध्वंस भए, ड्यामेज भए। प्रभु हामीमाथि दया गर्नुहोस्। नेपाली जगत मण्डली हे परम प्रभु हामीमाथि दया गर्नुहोस्। हामी नेपाली समाज मण्डली प्रभु ड्यामेज भएका छौँ। परम प्रभु तपाईँको विरुद्धमा हामी विद्रोही भएका छौँ। तपाईँको सामु विद्रोही रूपमा उभिएका छौँ। हरेक पक्षमा, हरेक एङ्गलमा परम प्रभु तपाईँको वचनका कुराहरूमा प्रभु हामी तपाईँको सामु विद्रोही भएर उभिएका छौँ। प्रभु हामीलाई क्षमा दिनुहोस्, हामीलाई माफी दिनुहोस्। तपाईँ परम प्रभु परमेश्वरले हाम्रो निम्ति गर्नुभएको उपकार, एटोनमेन्ट, हामीलाई मिलाप ल्याउनलाई, हाम्रो जीवनलाई जस्ताको तस्तै परम प्रभुबाट मिलेका दिएका जीवन बसाल्नलाई तपाईँ प्रभु येशूले आफ्नो जीवन, आफ्नो रगत, एटोनमेन्ट, प्रायश्चित तपाईँले गरिदिनु। जहाँ हामी आफैले सक्दैनौँ प्रभु, जहाँ हामी नेपाली जगत मण्डली आफैले सक्दैनौँ प्रभु, तपाईँले एटोनमेन्ट गर्नुभएको रगतले नेपाली जगतलाई प्रभु क्षमा दिनुहोस्। प्रभु हामीले सेवकाई गर्दैछौँ भन्ने ठाउँबाट तपाईँ परमेश्वरलाई विरोध गरिरहेछौँ, विद्रोही गरिरहेछौँ। हे परम प्रभु हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्। प्रभु यो वर्तमान पुस्ता तपाईँ प्रभुमा निको हुन, यो वर्तमान पुस्ता तपाईँ प्रभुमा चङ्गाई हुन, यो वर्तमान पुस्ता तपाईँ प्रभुमा हे परम प्रभु तपाईँको धार्मिकता फर्केर आउनु, तपाईँको सत्यतामा फर्केर आउनु, तपाईँको पवित्रतामा, सुन्दरतामा फर्केर आउनु। हे परम प्रभु म पुकारा गर्दछु, सर्वशक्तिमान तपाईँ परम प्रभुको अनुग्रह होस्, दया होस्। प्रभु 20औं शताब्दीमा तपाईँ परमेश्वरले
19औं शताब्दीमा तपाईँ परमेश्वरले तपाईँका आफ्ना खेतालाहरू जुन रूपमा यस पृथ्वीलाई बिजाउनलाई तपाईँ परमेश्वरले उनीहरूको जीवनलाई खन्जोत गर्नको निम्ति, ख्रिस्टको देहलाई खन्जोत गर्नको निम्ति, ख्रिस्टको देहलाई मलिलो बनाउनको निम्ति जुन रूपमा 19औं शताब्दी प्रभुको सेवाको काममा मौलाएर आए, तपाईँको धार्मिकताका बोटका बिउहरू उम्रिनलाई, बसालिनलाई प्रभु तपाईँ परमेश्वरले आफ्नो धार्मिकताको बिउहरू छर्नु। प्रभु यस 21औं शताब्दीमा त्यसको फल आउनलाई, यी समयका यी वर्तमान युगका मण्डलीमा प्रभु, हे परम प्रभु, त्यो वचन तपाईँ हुनुहुन्छ, गोडगाड गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। ती दिनमा, ती समयमा, ती मानिसहरूमा तपाईँ परमेश्वर काम गर्नुभयो। तपाईँको वचनले भने जस्तै खोलाको धारमा रोपेको बोट समय अनुकूल, यो पुस्ताको समय अनुकूल फल फलाउनु पर्ने, झाँगेर आउनु पर्ने प्रभु, यो पुस्तामा प्रभु तपाईँ परमेश्वरबाटका सेवाको कामका अनुग्रहमय कुराका, तपाईँको वचनको शक्ति र सामर्थ्यको कुराका, तपाईँको वचनको सल्लाह अनुसारका यस पुस्तामा प्रभु फलदायी हुनको निम्ति म पुकारा गर्दछु। 21औं शताब्दीमा 19औं 20औं शताब्दीका परम प्रभु परमेश्वरले पठाउनु भएका आफ्नो वचन ती मानिसहरूको जीवनमा काम गर्नुभएछ प्रभु। यस पुस्ताका मानिसहरू तपाईँ परम प्रभु तर्फ, हे परम प्रभु, युसुफ जस्तै दागको लता पर्खालहरूमा बसालेको लता झै प्रभु यस पुस्तामा बसालिनु म पुकारा गर्दछु। हे सर्वशक्तिमान, तपाईँ परम प्रभुको अनुग्रह होस्, तपाईँ परम प्रभुको नाउँको पुकारा होस् प्रभु, तपाईँको नाउँको दया होस् प्रभु, तपाईँ परम प्रभुले अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु, तपाईँ परम प्रभु सत्यताको आत्मा, तपाईँ परम प्रभु परमेश्वर भरपुरीको हातमा है माथि दया गर्नुहोस् प्रभु। यो पुस्तालाई सम्हालिन, बलियो हुन, सामर्थ्य हुन प्रभु तपाईँको हातमा ले हामीलाई तपाईँको वचन अनुसारका जीवनका फल फलाउन, यो पुस्ता दीर्घायु हुन तपाईँ परमेश्वरको अनुग्रह होस्। विधोबेरको सेतो कपाल फुले चाहिँ यस पुस्ताका नेपाली जगत मण्डलीका परम प्रभु तपाईँको वचनको व्यावहारिक पक्षहरूमा उमेर पुगेको चाहिँ तपाईँ परम प्रभुमा वयस्क हुन, छिप्पिएको हुन, हे परम प्रभु दया होस्, कृपा होस् प्रभु। यी सबै कुरामा कमजोर हुँदा, दुर्बल हुँदा, हानि नोक्सानी अनि ड्यामेज भएको कारण परम प्रभु तपाईँको वचनमा नमौलाएको कारण, जरा नगाडेको कारण दशौं वर्ष, दशकौं दशक हे परम प्रभु सुकेको रुख झैं मैदानको सबै फुलहरू प्रभु झरेको जस्तै नेपाली जगत मण्डली हे परम प्रभु तपाईँ परमेश्वरको राज्यका सिस्टमहरूमा मौलन नपाएका, झाँगिन नपाएका, छिपिन नपाएका अवस्थामा प्रभु तपाईँ परमेश्वरको वासस्थान, तपाईँ परम प्रभुको शरीरको अवस्था हे परम प्रभु
दबिएको छ। यसै कारण हे परमप्रभु म प्रार्थना गर्दछु लर्ड कि परमप्रभु तपाईँ परमेश्वर यस पुस्ताको निम्ति आफ्नो गर्जन, आफ्नो भोइस यरुशलेमलाई सम्झना गर्नुहुने, सियोनलाई सम्झना गर्नुहुने, आफ्नो नाउँ स्थापित गर्नुभएका परमप्रभु परमेश्वर नेपाली जगत मण्डलीमा हे परमप्रभु तपाईँ परमेश्वरको सामर्थ्य, तपाईँ परमप्रभुको कृपा, तपाईँ परमप्रभु परमेश्वरबाटका अनुग्रह हरेक दिन बर्सेर आउने, हरेक दिन बगेर आउने, खोलाको धारमा रोपेको यीशु प्रभु तपाईको दिनदेखि जबसम्म हजारको पुस्ता आइपुग्दैन लर्ड, हजारको समय आइपुग्दैन तबसम्म हे परमप्रभु आफ्नो मण्डलीलाई तपाईँ प्रभु यीशु ख्रीष्टको वचनमा, तपाईँ प्रभुको अप्रत्यक्ष उपस्थिति, पवित्र आत्माका सम्पूर्ण भरपुरी जीवनलाई दिएका मण्डली हे परमप्रभु तपाईँ परमप्रभुमा बनिरहन स्थापित हुन हे परमप्रभु यो पुस्ता तपाईँ परमप्रभुको आत्माले हरेकको जीवनमा गुणगान गरिएका, हरेकको जीवनमा तपाईँ यीशु प्रभुको ख्रीष्ट यीशु प्रभु तपाईको शरीरको कदमा आइपुगेका वास्तविक जीवनका स्वरूप हे परमप्रभु यो पुस्तामा बसालिन बनिन प्रभु तपाईको सामुमा पुकारा गर्दछु। तपाईँ परमप्रभु परमेश्वर आफ्नो वचनमा, आफ्नो प्रतिज्ञामा तपाईँ परमप्रभु जो स्थिर हुनुहुने प्रभु तपाईँ यीशु प्रभुको शरीर देह त्यही रूपमा स्थिर हुन, स्ट्यान्ड फर्म हुन, स्टिड फास्ट हुन हे परमप्रभु म पुकारा गर्दछु। सर्वोच्चको परमप्रभु परमेश्वर तपाईँ नेपाली जगत मण्डलीको निम्ति आफ्नो सामर्थ्य, आफ्नो अनुग्रह, आफ्नो परिपूर्णता हे परमप्रभु नोआको दिन चाहिँ भरेर पोखिन चाहने हुने प्रभु तपाईँ, सामरी स्त्रीको जीवनमा भरेर पुखिने हुनुहुने परमेश्वर तपाईँ हे सर्वशक्तिमान तपाईँको सामु आइकिन म पुकारा गर्दछु लर्ड। तपाईँ प्रभुको सामु ती सामरी स्त्रीले पवित्र आत्माको बहावमा हे परमप्रभु एउटा अन्य जाति स्त्रीको रूपमा बसालेकी, ख्रिस्टका घरानाका, इजरायलका परमप्रभु परमेश्वरबाटका अब्राहमका सन्तानका छाप लागिएका, खतनाभित्र छाप लागेका, प्रतिज्ञाका देशका छाप लागेका, सोलोमनको कारणले गर्दा देश विभाजन भएका, यारोबामको कारणले गर्दा परमेश्वरको योजनामा खिया लगाउने मानिसका प्रदूषित व्यवहार गरिएका, मूर्ति पूजा तन्त्र मन्त्रले घेरिएका ढाकिएका सामरिया हे परमप्रभु त्यहाँभित्रका मानिसहरू ख्रीष्ट यीशु प्रभु तपाईको दिनमा सामरी स्त्रीले तपाईँ परमप्रभुको पवित्र आत्माका छुवाएका पहिलो हिस्सा तपाईँ प्रभुले त्यो स्त्रीलाई दिनु हे परमप्रभु यी दिनमा यी समयमा सामरी स्त्री चाहिँ हरेक तपाईँ प्रभुको व्यक्तिहरूलाई तपाईँ परमेश्वरको मुखबाट निक्लेका वचनहरू, तपाईँ परमप्रभुको व्यवहारहरू प्रभु नेपाली जगत मण्डलीले ती कुराहरू देख्न, जान्न,
ती कुराहरू बगाउन आफ्नो जीवनमा, आफ्नो परिवारमा, स्थानीय मण्डलीमा, नेपाली जगतमा बग्न ओला ठेटो नाइ प्रभु तपाईँले सहायता गर्नुहोस्। हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर, हरेकको जीवनका अवस्था र परिस्थितिको बीचमा भेट गर्न चाहनुहुने, मानिसको अथाह विचारभित्र अल्झिएका बाधा र बन्धनलाई पन्छाइकिन परमप्रभुलाई आराधना उपासना गर्न चाहने, परमप्रभुको दिनलाई खोजी गर्ने मानिस कहाँ तपाईँ परमेश्वर भेट गर्न चाहनुहुने प्रभु तपाईँ ओला ठेटो ना। नेपाली जगत मण्डलीका प्रभु सामारी स्त्री चाहिँ परमप्रभु परमेश्वरलाई त अग्ला अग्ला स्थानहरूमा, उच्च उच्च पहाडहरूमा परमप्रभुलाई आराधना गरिन्छ भन्ने विषयका कुराहरूमा खोजी गर्ने स्त्री चाहिँ, परमप्रभुको बाटो हेर्ने स्त्री चाहिँ नेपाली जगत मण्डली, हे परमप्रभु तपाईँ परमेश्वरलाई, तपाईँ परमप्रभुले हरेकको जीवनमा राखिदिनु भएका अनन्तताका परमेश्वरको वचनभित्र लुकेर राखेका परमेश्वरको महिमाका सम्पत्तिका श्रेष्ठताहरूमा पहुँच्छु न प्रभु। तपाईँ परमेश्वरको अनुग्रह होस् प्रभु। हे परमप्रभु तपाईँ परमेश्वर इजकेलको दिनमा तपाईँले राखिदिनु भएको छ। हे परमप्रभु यहुदा र योसेफका घरानाका लौरोलाई, लाठोलाई तपाईँ परमेश्वरले एक ठाउँमा ल्याउनुहुनेछ। विभाजन भएको शरीरलाई तपाईँले एक ठाउँमा ल्याउनुहुनेछ। तर हामी नेपाली जगत मण्डली ख्रिस्टको घरानाका एउटै शरीरका संगतिका कुराहरूमा, वचनको सहभागीको कुराहरूमा, सेवकाईको सहभागीको कुराहरूमा प्रभु हरेक वर्ष, हरेक दशक, हरेक संगतिको पछि, हरेक भेटघाटको पछि प्रभु फ्र्यागमेन्ट गर्ने मण्डली, तितर बितर गर्ने मण्डली, मानिसको सोच र विचारलाई बिसाल्ने मण्डली, हे परमप्रभु हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्। सामारी स्त्रीलाई ओला ठेटो ना इजरायलपट्टि प्रभु तपाईँ परमेश्वरले त्यस त्यागिएको भूमि, अन्य जातिहरूको सरह यहुदीहरूले प्रभुजी व्यवहार गर्न नचाहने अब्राहमका सिस्टम भित्र बसालेको परमेश्वरको मानिसहरूमा, हे परमप्रभु उभानो भएका, बिरानो भएका अवस्थामा त केवल प्रभु तपाईँले मात्रै देख्नुहुँदछ, जान्नुहुँदछ। सारा विश्वमा प्रभु हामी नेपाली जगत मण्डली तपाईँ प्रभुको विषयको कुरामा हामी उभानो भएका छौँ, बिरानो भएका छौँ। हामी एक अर्कालाई बुझ्न सक्दैनौँ प्रभु, जान्न सक्दैनौँ। हामीमा गोठालोपनका हृदयहरू प्रभु बिरानो भएर गएको छ। सन्तहरू प्रतिको परमेश्वरमा सद्भाव हुनुपर्ने कुराहरू, परमेश्वरमा भक्तिका कुराहरूमा निष्क्रिय भएको छ, जसको कारण हे परमप्रभु एकअर्कामा गोठाला मानिसहरू अनि प्रभु तपाईँको जनहरूको बीचमा फाटो आएको छ, दूरी आएको छ, ग्यापहरू बसालेको छ, खाल्डाखुल्डी बसालेको छ, धाँधोहरू बसालेको छ। अनि यी कुराहरूलाई प्रभु नेपाली मण्डली स्वयं आफ्नो प्रभु यहुदिया अनि सामरियापट्टि जस्तो खाल्डा धाँधो पासोहरू प्रभुजी बिछाइए, त्यही अवस्थाका नेपाली जगत मण्डली बसालेका छन् प्रभु। जुन कुरा प्रभु तपाईँको वचनले
तपाईँ प्रभुको गोठालोपनले मोसा सरको दाउद फनको पहिलो पुस्ताका अभिभावक सेवकहरूको जीवनले जितिएका हे परमप्रभु त्यो जीवन यो पुस्तामा बग्न, यो पुस्तामा बगेर जान, यो पुस्तामा तपाईँ परमेश्वरको भावले छ। हे परमप्रभु म पुकारा गर्दछु, सुनोस् प्रभु तपाईँको मण्डलीलाई, सुनोस् प्रभु तपाईँको आफ्नो देहलाई तपाईँ परमप्रभुमा बसालिन, तपाईँ परमप्रभुमा बसालिएको ख्रिस्टको वचनको झकमा पावलले भने जस्तै हो लॉर्ड हेडोनाई, जहाँ प्रभु यीशु तपाईको वचन, तपाईको जीवन, तपाईको आत्मा, तपाईँ परमेश्वरको पुत्र प्रभु यीशु ख्रिस्ट जो अनन्तको यस पृथ्वीमा दाउदले डिमान्ड गरेका कुरालाई पन्छाएर परम प्रभुले पृथ्वीमा मानिसको हातले बनाएका मन्दिरमा बस्न नचाहने परमेश्वरले बसाल्नु हुने ख्रिस्ट यीशु शरीरद्वारा पवित्र आत्माले बसाल्नु भएको शरीरमा जसको जीवन पावल, पत्रुस, विभिन्न पहिलो पुस्ताका मानिसहरूको जीवन बसालेको त्यस झकमा सेवा गर्ने मानिसहरूको जीवन छ र प्रभु यस पुस्ताले तपाईँ परम प्रभुमा यो नेपाली जगत मण्डली यस पुस्तामा, यस दशकमा, यस वर्तमान युगमा प्रभु तपाईँ प्रभुमा बसालिन म प्रार्थना गर्दछु। हे परम प्रभु, हामी नेपाली जगत मण्डली बसालेको जगतदेखि हामी धेरै टाढा भइसक्यौँ, अनेकौं प्रकारका समस्याका हुरी बतास ल्याउने मण्डली भइसक्यौँ, धाँधोहरू ल्याउने भइसक्यौँ, पासोहरू ल्याउने भइसक्यौँ, शास्ति दिने मण्डली भइसक्यौँ, तिरस्कार भित्रने मण्डली भइसक्यौँ, वितृष्णा ल्याउने खालको बिउ हालिएका मण्डली भइसक्यौँ, अनधार आइसकेको मण्डली भइसक्यौँ। हे परम, यी सबै कुरादेखि नेपाली जगत मण्डली तपाईँ प्रभु यीशु प्रभुमा आउनु, तपाईँ यीशु प्रभुमा बसालिनु, जो तपाईँ प्रभु यीशुले तपाईँ यीशु प्रभुको दिनमा त्यागिएका अन्य जाति सरको सामरियालाई प्रभु तपाईँ परमेश्वरले प्रचार गर्ने, जीवनको नदी बगाउन तपाईँ परम प्रभुलाई खोजी गर्ने, स्त्रीलाई जीवित पार्न, उसको अन्तस्करणबाट जीवनको नदी बगाउन प्रभु तपाईँले इच्छा गर्नु। लॉर्ड हेडोनाई, हामी नेपाली जगत मण्डलीबाट तपाईँको अनुग्रह बग्न, यस पुस्तामा तपाईँको सामर्थ बग्न, तपाईँ परमेश्वरको रिभाइभ ताजापन ओर्लेर आउन छुन प्रभु म पुकारा गर्दछु। हामी नेपाली जगत बगेर छुनुहोस् प्रभु, दया गर्नुहोस्, अनुग्रह गर्नुहोस्। येशू प्रभु तपाईँको